राति 3 बजी भर्खर उठेछु केटाहरू। सम्झिले थियो मलाई थियो डाँडापाडी सम्झेर यो केटी, तर यो केटीको लागि बिर्सिरी जाने हो कि सबै मेरो कुनै पनि। त्यसैले मारिरहेको छु, मेरो मन लाग्दैन त्यो धन्दा पनि। म गरिरहेको छु धेरै सङ्घर्ष, तर सफलता कहाँ पाएको छु नि। तर मलाई जानु छ त्यो आकाश छुनी आकाश छुनी, तर म लडिरहेको छु त्यही भुइँमा किडा जस्तै सगल चोरी। किन पागल बासु तिम्रो मायामा डुबेसी, किन पागल बासु म तिम्रो नि मायामा डुबेसी। निकल्नु खोज्छु तर निक्ले छैन यो बोली, मनमा छ धेरै कुरा गर्न तर सकिन छु केही पाउनुको लागि। तर यो सङ्घर्ष जारी छ केडा, यो फर्किएर आउँछ तिमीले बुझ्दैन टाढा छ यो मेरो फ्लो कसरी चल्दैछ ब्रो। चपिङको जस्तो नि गर्दैछु म दिनभरि सङ्घर्ष, आफैदेखि मनभित्रसँग नि हारिसकेछु। तर कहाँ सफलता यो बत्ती बाल्ने खोल्ने छैन कोही, जिन्दगीमा अन्धारो काल बत्ती बाल्ने छैन कोही। तर आमा आयो मलाई एकल त पारी, मेरो हालो संसारमा यो उज्यालो बन्यो आमाको लागि। म सारा संसारदेखि लडी, मलाई थाहा छ मलाई मनभित्रको सबै सपना यो गरी। म पनि त गर्नको लागि नै बोलिरहेको छु, तर नेपाली फ्लोमा गाइरहेको छु। कसैले देखाउने के नजिसको पारा, त्यसैले म देखाउँछु। आफैभित्र सङ्घर्ष धेरै छ, कलाहरूलाई म बताउँछु। माइकमा आएर कोही नबोल्नको लागि म बोलिदिन्छु। केडाहरू बाँको सर्प जस्तै हो, पानीमा बिज गल्दिन्छ त्यही पनि म कसम हिँड्न सम्झेर पिउदिन्छु। पिउर गएर बाटोमा गएर झ्याप्लो आँखाले सुत्दिन्छु दिनभरि सुत्दिन्छु। उठेर कसम झ्यापको तालमा हिँडिदिन्छु। पागल छोरी मेरो मन किन भएको, आमाको आँसु देखेन झन्, किनकि म पनि निस्के आफैले खल्तीमा लेखेर बोकेर घन निस्किन्छु थक बनेर सडकदेखि। मलाई छैन मतलबदेखि कसैकोसँग नि, मलाई नि छैन कसैको सङ्गत भयो साथीभाइ मात्र यो जिन्दगीमा खाली लाग्छ यो त कसैले देखिरहेछ खाली बन यो। मलाई थियो धेरै दिनभरि नसाको चार्जमा, बचपनदेखि मैले आफूभन्दा ठुलो टी सर्ट लगाएँ, आफूभन्दा ठुलो त्यो खुट्टामा चलफल आफूभन्दा खुट्टा थियो खुट्टामा चलफल। तर यो जिन्दगीले दिरा चाहिँ भर्खर कसम त्यतिखेर मैले सर्कल ताने, त्यतिखेर मेरो नि बदल थाले मेरो सर्कल। आइज जोनमा केडाहरू फन्न छ, केडाहरू टन्न छ, रक्सीको चार्जमा रन्डीहरूको कण्डमा पड्काउँछ। केडाहरू भनिदिन्छ नोटिसको केडाहरू सबै खतरा छ। बजार घरमा शनिबार राति तेरो साथी मेरो माथि, कहिले त्यसको माथि म चाहिँ तँलाई भनिरहेको छु साथी, प्रष्ट पारी तेरो बुढी चाहिँ कसको माथि। तैँले बुझे छैन साथी, तैँले के भनिरहेछ तेरो कानमा। त्यसैले भोक न केडा, त्यसैले घोक न केडा। सङ्घर्षमा जति धेरै छ परेछ त्यसैले भोक न केटा। यो घरको बोझ बोक्नु पर्छ, सबै कुरा बुझ्नु पर्छ। आफन्तले थुकी जान्छ तेरोमा, तर तोरे कुरा बुझ्नु पर्छ। पैसा नै ठुलो होइन, तर पैसाको अगाडि सब झुक्ने गर्छ। त्यसैले म टन्न कमाउँछु यो मनी, मलाई पनि थाहा छ यो सबैको कुरा हो मनी। आफन्तले पनि भनी तल आयो मेरो खल्तीमा मनी, आउन खाना खानु मेरो घरमा पनि। भागमुजी मलाई मतलब छैन अब तिमीहरूको पनि।